सरकारले कञ्चनपुरको बेदकोट नगरपालिकाको दैची छेलामा औद्योगिक क्षेत्र घोषणा गरेको 23 वर्ष पुगिसकेको छ। 2052 सालमै सरकारले यहाँ औद्योगिक क्षेत्र घोषणा गरे पनि उद्योग स्थापनामा ढिलाइ हुँदा स्थानीयमा निराशा छाएको छ। होइन, यहाँ हामीलाई उद्योग क्षेत्र भयो भने हामीलाई धेरै खुसी छ, हामी रोजगार पाउँछौँ, होइन, हामीलाई धेरै सुविधाहरू पनि पाउँछौँ। अरू भन्ने चाहने कुराहरू पनि केही पनि छैन, हुने कहिले हो त्यो कुरोको हामीलाई थाहा पनि छैन। कञ्चनपुर लगायत 9 जिल्लाका नागरिकहरू रोजगारीका लागि भारत लगायत तेस्रो मुलुक जारी गरेकामा दैची छेला औद्योगिक क्षेत्र घोषणा भए यता आफ्नै देशमा रोजगारी पाउने आशमा थिए। तर औद्योगिक क्षेत्र घोषणाको 23 वर्ष बितिसक्दा पनि स्थानीयको आश पूरा हुन सकेको छैन। औद्योगिक क्षेत्र भइदियो भने यहाँको करिब 20,000 जनसङ्ख्या यो दैजी बेदकोट नगरपालिका अन्तर्गत रहेको छ र यहाँका युवाहरूले औद्योगिक क्षेत्रमा विभिन्न रोजगारका अवसरहरू पाउने अवस्था सिर्जना हुन्थ्यो र यहाँका युवाहरू बेरोजगारको पीडामा तडपिएर वर्षेनी विदेशको भूमिमा आफ्नो उर्वरा शक्तिहरू बेहोर्नु परेको हुनाले देश विकासको निमित्त यसले ठुलो टेवा दिइरहेको जस्तो म ठान्दिन। सरकारले प्रस्ताव गरे अनुसार पूर्वतर्फ छेला मुक्त कमैया बस्ती तथा ध्यौडीथुम खोल्सा, पश्चिमतर्फ चुरे वन क्षेत्र, दक्षिणतर्फ चाँदनी फाँटा बस्तीको 4 किल्लाभित्रको जनचेतना सामुदायिक वन करिब 200 हेक्टर र बेदकोट सामुदायिक वनको करिब 450 हेक्टर समेत 900 बिघा जग्गा औद्योगिक क्षेत्रका लागि कायम गरिएको छ। औद्योगिक क्षेत्र स्थापनाका लागि अरू सबै प्रक्रिया पूरा भए पनि वन कार्यालय बाधक बनेको बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले बताउनु भयो। बेदकोट नगरपालिकाको वार्ड नम्बर 2 र 3 र साबिक दैजी गाउँ विकास समितिको त्यतिखेरको जनचेतना सामुदायिक वन र बेदकोट सामुदायिक वन, अहिले पनि उहाँहरू बेदकोट सामुदायिक वन र जनचेतना सामुदायिक वनको त्यो भूभाग रहेको छ जहाँ 900 बिघा जग्गामा नेपाल सरकारले 2037 र 2071 सालमा 2 पटक निर्णय गरेको छ र 900 बिघाको 4 किल्ला प्रमाणित गरेर त्यो भित्रको आबादी क्षेत्रमा छेला औद्योगिक दैजी औद्योगिक क्षेत्र 7 नम्बर प्रदेशकै प्रस्तावित दैजी औद्योगिक क्षेत्र बनाउनुपर्छ भनेर सरकारले निर्णय गरिसकेको छ। त्यसलाई कारण गर्नका निमित्त धेरै चरणमा त्यो कामहरू अगाडि पनि बढेको छ। यसपटक सङ्घीय सरकारले पनि थोरै बजेट राखेको छ, त्यसै गरी प्रदेश सरकारले पनि थोरै बजेट राखेको छ, हामीले पनि त्यो बजेटमा प्राथमिकताका हिसाबले त्यहाँ राखेका छौँ। 2066 सालमा जिल्ला वन समन्वय समितिले आवश्यक जमिन उपलब्ध गराउने सहमति गरेको र जनचेतना सामुदायिक वन बेदकोट सामुदायिक वनले पनि औद्योगिक क्षेत्र स्थापनाका लागि जग्गा दिन सहमत भइसकेका छन्। औद्योगिक क्षेत्रका लागि औद्योगिक क्षेत्र स्थापना लिमिटेडको टोलीले छेला औद्योगिक क्षेत्र निर्माणका लागि डिपिआर र आइईएको काम अन्तिम चरणमा पुगेको जनाएको छ। सरकारले साविकको दैची गाविसका वडा नम्बर 5 र 6, हाल बेदकोट नगरपालिकाको वडा नम्बर 2 र 3 को छेला आसपासको क्षेत्रमा औद्योगिक क्षेत्र स्थापना गर्ने पहल सुरु गरे पनि हालसम्म सञ्चालन हुन सकेको छैन। यदि यस क्षेत्रमा उद्योग स्थापना भएमा वैदेशिक रोजगारीका लागि तेस्रो मुलुक धाउनु पर्ने कञ्चनपुरवासीको समस्या समाधानमा थोरै भए पनि मद्दत पुग्ने थियो कि